नेपालको अनलाइन इकमर्स प्लेटफर्महरूमा बेच्नुको धेरै नै फाइदाहरू छ त्यो फाइदाहरू के के हुन्छ भने जानु आजको यस एपिसोडमा अनलाइनमा बेच्नुको पहिलो फाइदा भनेको थोरै पैसामा नै बिजनेस स्टार्टअप गर्न सक्नु हो यदि तपाईँले ठमेलमा दस बाई बाह्र फिटको पसल मात्र नै दिनु पर्यो भने तपाईँले तिर्नुपर्ने रेन्ट भनेको सत्तरी हजारदेखि एक डेढ लाखभन्दा माथिको हुन जानेछ र नयाँ पसलमा तपाईँले रिनोभेसन गर्दाखेरि तपाईँको एक दुई लाख त यत्तिकै नै सकिने नै भयो र नयाँ पसलको लागि भनेर तपाईँले नयाँ सामानमा आफ्नो पैसा लगानी गर्दाखेरि त तपाईँको दसदेखि बिस तिस वा पचास लाख खर्च त यत्तिकै पनि हुने भइ नै हाल्यो अब नेपालको कन्टेक्स्टमा सबैजना नेपालीहरूले यति धेरै पैसा आफ्नो खल्तीमा बोकेर हिँड्ने कम मान्छेहरू नै भेटिनेछन् सो यदि कोही पनि काठमाडौँ बाहिरको व्यक्ति काठमाडौँमा आफ्नो व्यापारलाई जमाउने सपना देख्छ भने उसले आफ्नो गाउँको घरखेत बेचेर त्यो खेत बेचेको पैसालाई व्यापारमा लगानी गरेर यदि व्यापार चल्यो भने ठिक नत्र भए पुरै घाटा खाएर बस्नुपर्ने स्थिति जस्तो देखिन्छ कोही पनि व्यापारीको सफलता ऊ व्यापारमा कतिको रिक्स लिन सक्ने उसको क्षमता छ भन्ने कुरामा लुकेको हुन्छ तर जरुरी छैन कि हरेक रिक्स लिन सक्ने व्यापारी व्यापारमा सफल नै हुनेछ भने किनभने सफलता पाउन यति सोचेको जस्तो सजिलो कहिले पनि हुने गर्दैन व्यापारीले बिजनेसमा सफलता पाउनको लागि सधैँ सिडी चढ्नु पर्ने हुन्छ र आजकलको त्यो सफलताको सिडी प्रदान गर्ने काम नेपालका अनलाइन कमर्स प्लेटफर्म्सहरूले अहिले गरिरहेका छन् कमर्स प्लेटफर्म्सहरूले अहिले हरेक नेपालीलाई उसको घरबाट नै आफ्नो बिजनेसको स्टार्टअप गर्न सक्ने मौका दिइरहेको छ जुन पैसा पसलका व्यापारीहरूले नयाँ पसल लिन नया पसल रिनोभेट गर्न पसलको ऋण तिर्न र पसलमा नयाँ साउन्ड किन्नमा लाग्ने गर्थ्यो त्यो पैसा अब कमर्सका e सेलर्सहरूले खालि सामान किन्न र अर्डरलाई सिपिङ गर्नमा मात्र पैसा खर्च हुने आजकल गर्दछ सो इ so, कमर्स e वेबसाइटमा बेच्नुको पहिलो फाइदा भनेको नै आफूसँग भएको कम इन्भेस्टमेन्टमा नै घरमा बसी बसिकन बिजनेस स्टार्टअप गर्न सक्नु हो पसलमा नभएर कमर्स e वेबसाइटमा बेच्नुको दोस्रो फाइदा भनेको तपाईँको किम्ति समयलाई बचाउनु हो यदि तपाईँ पसलमा सामान बेच्नुहुन्छ भने तपाईँले पसलमा बिहानदेखि राति हुने जेलसम्म ग्राहकलाई कुरिराख्नुपर्नेछ तर कमर्स वेबसाइटमा तपाईँलाई अर्डरलाई कुरिराख्नु पर्दैन र तपाईँको सेल्स अर्डर चौबिस घन्टामा जुन बेला नै आउन सक्नेछ एक प्रकारले भन्नुपर्दा तपाईँले आफ्नो अनलाइन पसललाई चौबिस घन्टासम्म खुलेर राख्नु सक्नुहुनेछ अनलाइनमा सेल गर्दा फेरिको अर्को फाइदा भनेको तपाईँको धेरै नै समय बच्नेछ जुन समयलाई तपाईँ अरू नै मन लागेको काम गर्न मा वा लङ ब्रेक जस्तै कि भ्याकेसनहरूमा जानुको लागि भनेर युज गर्न सक्नुहुनेछ अनलाइन सेलिङको नेक्स्ट फाइदा भनेको कन्ट्याक्टलेस सेलिङ गर्नु हो यदि तपाईँले पसलमा कुनै सामान एउटा ग्राहकलाई बेच्नु पऱ्यो भने ग्राहकले तपाईँलाई धेरै थरीका प्रश्नहरू सोधेर र बार्गेनिङ गरेर तपाईँलाई थकाइदिने र तपाईँको किम्ति समयलाई सकाइदिने गर्दछन् तर अनलाइन सेलिङमा तपाईँले बिना कुनै बार्गेनिङको तपाईँको सामानसँग चित्त बुझेको ग्राहकले मात्र तपाईँको सामानलाई अनलाइनबाट किन्नेछन् अनलाइनमा बेच्दाखेरि तपाईँ डेली पसल गइराख्नुपर्ने झन्झट पनि तपाईँलाई हुने छैन अनलाइनमा यदि तपाईँ सामान बेच्नुहुन्छ भने तपाईँलाई कुनै कारणवश सन्चो नहुँदाखेरि पनि तपाईँले ब्रेक लिएर ठीक हुने मौका पाउनुहुनेछ जुन कुरा तपाईँको पसल हुँदाखेरि तपाईँलाई सम्भव हुने गर्दैन अनलाइनको अर्को फाइदा भनेको व्यापारी र ग्राहक बिचको लफडा कम हुनु हो अनलाइन सेलिङमा यदि बाहिर र सेलर बीच कुनै प्रकारको प्रब्लम प्रकट हुन्छ भने पनि यस्तो बेलामा कमर्स प्लेटफर्महरू बाहिर र सेलर बिचको प्रब्लमलाई आफैले नै निर्णय लिएर उनीहरू बीचको प्रब्लमलाई रिजल्भ गर्ने काम गर्दछ यस्तो हुँदा फेरि सेलर र बायरको सेलिङ र बाइङ एक्सपिरियन्सलाई कमर्स वेबसाइट्सहरूले प्रोटेक्ट गर्ने काम गर्दछ अहिलेको बेलामा कमर्स प्लेटफर्ममा सेल गर्नुको मेन फाइदा भनेको तपाईँले नेपालमा बसी बसी कन्या नै आफ्नो सामानलाई ग्लोबली सेल गर्न सक्नु हो आजकल नेपालको धेरैजसो कमर्स प्लेटफर्म्सहरूले विदेशको अनलाइन पेमेन्टलाई सजिलैसँग एक्सेप्ट गर्ने भएको भएर तपाईँले पनि नेपालको विभिन्न ने कमर्स प्लेटफर्म्समा आफ्नो सामानलाई लिस्टिङ गरेर आफ्नो सामानहरूलाई ग्लोबल मार्केटमा बेचेर टन्नै पैसा कमाउन सक्नुहुनेछ ग्लोबल मार्केट एकदमै ठुलो भएको भएर यदि तपाईँलाई वर्ल्डवाइड डिमान्डको बारेमा अलिकति पनि नलेज वा आइडिया छ भने तपाईँले पनि नेपालबाट ग्लोबली सामान बेचेर नेपालमा नै बसी बसिकन नै राम्रो पैसा आर्जन गर्न सक्नुहुनेछ इकमर्स e वेबसाइट्सहरूमा सेलर बन्नको लागि लगानी कम नै लाग्ने भएको भएर यस्तो अनलाइन बिजनेसमा सेलरको रिस्क र घाटा खाने जोखिमी सधैँ कम नै हुने गर्दछ नेपालका सेलरहरूले इकमर्स e प्लेटफर्महरूमा सेल गर्दा फेरि कम बिजनेस रिस्कमा नै बढी प्रफिट कमाउने मौका सेलरहरूले पाउनेछन् अनलाइन सेलिङको कामलाई अलिकति पनि अनलाइन सम्बन्धी नलेज वा जानकारी भएको व्यक्तिले गर्न सक्ने भएको भएर अनलाइन बिजनेसको सुरुवात जो कोही व्यक्तिले पनि घरमा बसी बसिकन गर्न सक्नेछ अनलाइन सेलिङबाट सक्सेस कमाउने वा लस खाने यो दुवै कुरा सेलरप्रति नै डिपेन्ड हुने भएको भएर यदि तपाईँ अनलाइन सेलिङमा एकदमै राम्रो हुनुहुन्छ भने तपाईँ रातारात पनि सामान बेचेर अनलाइनबाट धनी हुन सक्नुहुनेछ यदि तपाईँ म जस्तै अनलाइन सेलर हो र तपाईँलाई पनि लाग्छ कि नेपालमा अनलाइनमा सामान सेल गरेर राम्रो पैसा कमाउन सकिन्छ भने तपाईँ आफ्नो एक्सपिरियन्स र स्टोरीलाई कमेन्ट बक्समा लेखेर अरू सेलरहरूलाई हेल्प र ग्रो गर्नमा मद्दत गर्न सक्नुहुनेछ एपिसोडलाई लाइक सेयर एन्ड सब्सक्राइब होला धन्यवाद